नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। तल्लो अरुण जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिने सरकारको निर्णय। आयोजनाको लागत 1 अर्ब 30 करोड अमेरिकी डलर लाग्ने प्रारम्भिक अनुमान। भूमिहीनलाई जग्गा धनी पूर्जा वितरणमा 1 इन्च पनि तलमाथि भए दोषीलाई कारबाही गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको चेतावनी। बिचौलियाबाट सतर्क रहन निर्देशन। बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गर्न ट्याक्सी व्यवसायीको दबाव। वैज्ञानिक भाडा दर कायम गर्न सरकारसँग माग। साताको पहिलो कारोबार दिन नेप्सेले रच्यो अर्को इतिहास। 48 अङ्कको वृद्धिसँगै नेप्से 2524 बिन्दुमा। कारोबार रकममा पनि उत्तिकै उत्साह। एकै दिन 10 अर्ब भन्दा बढीको कारोबार। र संयुक्त राज्य अमेरिकाको कडा विरोधका बावजुद युरोपियन ग्यास पाइपलाइन निर्माण कार्य पुनः सुरु। ग्यास पाइपलाइन निर्माणको काम अन्तिम चरण। बिजनेस टुडेको सुरुमा तल्लो अरुण जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिने निर्णय सम्बन्धी समाचार। सरकारले 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाको निर्माणको जिम्मा भारतीय सरकारी कम्पनी सतलजलाई दिने निर्णय गरेको छ। अरुण नदीमा धेरैवटा जलविद्युत आयोजनाहरू निर्माण गर्न सकिने र ती आयोजनाहरू लागतका हिसाबले पनि उपयुक्त हुने भन्ने विभिन्न अध्ययनले लामै समय अगाडि नै प्रश्न पारेको विषय हो। यो आयोजनालाई सरकारले 2075 सालमा आयोजना गरेको लगानी सम्मेलनमा सोकेस आयोजनाको रूपमा राखेको थियो। एक रिपोर्ट। अहिले अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको सतलज पावर कम्पनीलाई नै तल्लो अरुण जल विद्युत आयोजना निर्माणको जिम्मा पनि दिएको छ। आयोजना निर्माण भएपछि कम्पनीले नेपाललाई 21% बिजुली निशुल्क दिने सहमति भएको छ। आयोजनाको लागत 1 अर्ब 30 करोड अमेरिकी डलर लाग्ने अहिलेको अनुमान पनि छ। यो आयोजना निर्माणको लागि भारतले विभिन्न स्तरमा प्रयास गरेको थियो। भारतीय ऊर्जा मन्त्रीले विगतमा नेपालका ऊर्जा मन्त्रीसँगको भेटमा अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको सतलज पावर लिमिटेडलाई नै तल्लो अरुण आयोजना निर्माणको पनि जिम्मा दिन आग्रह गर्नु भएको थियो। आयोजना निर्माणका भारतीय कम्पनी सतलज सहित चिनिया कम्पनी पनि प्रतिस्पर्धामा रहेको थियो। चिनिया कम्पनीले 25% निशुल्क बिजुली दिने प्रस्ताव राखेको भए तापनि अन्य मापदण्डको आधारमा मूल्याङ्कन गर्दा भारतीय कम्पनी योग्य ठहरिएको सरकारले बताएको छ। सङ्खुवासभा र भोजपुर जिल्लामा यो आयोजना निर्माण हुनेछ। जलविद्युत आयोजनाहरूको निर्माण गर्ने क्रममा सस्ता आयोजना माथिल्लो तामाकोसे जस्तै आफ्नै पुँजी र प्रविधिको उपयोग गरेर नेपालले आफै गर्नुपर्ने भने एक थरीको विश्लेषण रहेको छ भने अर्का थरीको विश्लेषण आफैले पनि निर्माण गर्न नसक्ने र अरूलाई निर्माण गर्न पनि नदिने हो भने जलविद्युत विकासका अनेक नाराको कुनै महत्त्व नहुने भनाइरहेको छ। जहाँसम्म नेपालमा विदेशी लगानीमा जलविद्युत आयोजनाको निर्माणको विषय छ। नेपालमा विदेशी लगानीमा जलविद्युत आयोजना विकासको उत्साहप्रद इतिहास छैन। नर्वेजियनहरूले बनाएको खिम्ती आयोजनाको विषय फरक रहेको छ। होइन भने पश्चिम सेती आयोजनामा अनेक प्रकारका विवाद र अनेक बहुराष्ट्रिय कम्पनीलाई ठेक्का दिएको भए तापनि 2.5 दशक बित्दा पनि 1 इन्च पनि काम भएको छैन। बरु स्थानीयले दुःख पाएको भनेर बारम्बार गुनासो आइरहेको छ र रित्ता डोकाको प्रदर्शन समेत भएको छ। 900 मेगावाटको माथिल्लो कर्णाली आयोजनाका विषयमा बंगलादेशमा बिजुली निर्यातदेखि अनेक चर्चा भए तापनि पटक पटक म्याद थप्दा पनि काम अगाडि बढेको छैन। भारत र नेपालले मिलेर बनाउने भनिएको करिब 6000 मेगावाटको पञ्चेश्वर परियोजना पनि 25 वर्षभन्दा अगाडि देखि त्यसै रोकिएको छ। झण्डै 7 वर्ष अगाडि निर्माण गर्ने सहमति भएको अरुण तेस्रोकै वर्ष अगाडि नै निर्माण हुन पर्ने हो। तर पटक पटक म्याद थप गर्दा पनि यो आयोजना कहिले निर्माण सम्पन्न हुने हो भन्ने कुरा अझै अन्योलमा नै रहेको छ। त्यसैले तल्लो अरुण जलविद्युत आयोजना निर्माण गर्न भएको सहमतिबाट केही आशा जगाएको भए तापनि खासै उत्साहित हुनुपर्ने अवस्था नरहेको विज्ञहरूको विश्लेषण रहेको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हम्फेले सुकुम्बासीहरूको हातमा पूर्जा दिनको लागि सरकार आतुर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यहरूको लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बा हम्फेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताउनु भएको हो। सरकारको आतुरतालाई व्यवहारमा उतार्नको निम्ति भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूले पहल कदमी लिनुपर्ने उहाँको भनाइ छ। सरकार र आम सुकुम्बासीले आयोगका नवनियुक्त पदाधिकारीहरूमाथि आशा र भरोसा गरेको पनि उहाँले बताउनु भयो। तपाईहरुमाथि सरकारले भरोसा गरेको छ, आम सुकुम्बासीहरूले भरोसा गरेको छ। अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईहरुप्रति एकदम आश राखेको छ। तपाईहरुको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरू एकदम आतुर हुनुहुन्छ र तपाईहरुले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूका हातमा अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताका हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ। सुकुम्बासीहरूको लागत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण भर्न सक्ने भएकोले आयोगका पदाधिकारीहरूले नियमन गर्नुपर्ने उहाँले बताउनु भयो। गलत मानिसको हातमा पूर्जा दिलाउन विभिन्न समूह सक्रिय हुन सक्ने भएकोले तिनको पहिचान गर्ने जिम्मेवारी रहेको पनि उहाँले ध्यानाकर्षण गराउनु भयो। आयोगका सदस्यहरू आर्थिक लोभमा पर्न सक्ने भन्दै मन्त्री तुम्बा हम्फेले समयमै सचेत रहन आग्रह गर्नुभयो। यो यसो गर्यो भने केही पैसा प्राप्त हुन्छ भन्ने यदि कसैको मनमा छ भने त्यो मनबाट निकाल्दिने। बाहिर चुनौती तपाईहरुसँग अघि मैले छ भनेको छु। बाहिर के भनिरहेका छन् त भन्दाखेरि आयोगमा मनोनित भइरहेका, मनोनित हुनुभएका हाम्रा अध्यक्ष सदस्यहरूले कसैले सम्पत्ति जोड्छु भन्ने आकांक्षा राख्नु भएको छ भने त्यो चिज हटाइदिनुस् आजबाट। तपाईहरु कुनै पनि हालतले तपाई एक ठाउँदेखि अर्को ठाउँ कुनै पनि गतिविधि गर्ने ठाउँ छैन। आयोगका पदाधिकारीहरूले स्थानीय तहले गरेका कामको नियमन गर्नुपर्ने र निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न पनि उहाँले निर्देशन दिनुभयो। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायी आन्दोलित भएका छन्। शनिबार आफ्ना ट्याक्सी सहित र्याली निकालेका व्यवसायीहरूले वैज्ञानिक भाडा दर कायम गर्न सरकारसँग माग गरेका छन्। यस्तै व्यवसायीहरूले बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी कार्य बन्द गरिनुपर्ने पनि माग गरेका छन्। वैज्ञानिक भाडा दर कायम गर्दै राष्ट्रिय पुँजी लगानी भएको ट्याक्सीको संरक्षण गर्नुपर्ने माग गर्दै ट्याक्सी व्यवसायी आन्दोलित भएका हुन्। राष्ट्रिय पुँजीको लगानी भएको ट्याक्सीको संरक्षण गरी व्यवस्थित गरिनुपर्ने, वैज्ञानिक भाडा दर कायम गरिनुपर्ने र बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गरिनुपर्ने लगायतका माग राख्दै शान्तिपूर्ण ट्याक्सी र्यालीको आयोजना गरिएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय अध्यक्ष पूर्णलाल मुक्तानले बताउनुभयो। अहिलेको परिस्थितिमा हामी 8 वर्षदेखि अन्याय सहँदै बसेका भाडा वृद्धिदेखि लिएर जुन तरिकाको अप्ठ्याराहरू सिस्टमहरू आएको छ तिनै गतिविधिको लागि मूल्याङ्कनका लागि पनि यी निर्णय जुन खालको व्यवहारको विरोधमा प्रतिरोधको लागि चाहिँ हामीले शान्तिपूर्ण एउटा र्याली सुरु गरेको हो। हाम्रो उद्देश्यहरू भनेको वैज्ञानिक भाडा दर पनि हो, त्यसपछि कुनै पनि बन्द हडतालको नाममा हाम्रा मजदुरका साथीहरूको व्यवसायको साथीहरूको गाडी जल्नु हुँदैन। सार्वजनिक गाडी ट्याक्सी मात्र होइन, कुनै पनि सार्वजनिक गाडी जल्नु हुँदैन, किनभने सार्वजनिक सेवा गरेको अवस्थामा जल्नु हुँदैन भन्ने हाम्रो मान्यताले हामी यहाँ उपस्थित छौँ। ट्याक्सी क्षेत्रलाई धराशायी बनाउने अवैध गतिविधि बन्द गरिनुपर्ने माग पनि राखिएको छ। ट्याक्सी व्यवसायीहरू नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको आयोजनामा काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट र्यालीसहित माइतीघर मण्डलामा फेला भएका थिए। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। चीनले नेपाललाई 5 लाख डोज कोरोना खोप अनुदान दिने भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार घेवालीसँग शुक्रबार भएको टेलिफोन संवादका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले 5 लाख डोज
कोरोना खोप दिने बताउनु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार विदेश मन्त्री वाङले कोरोना खोपका लागि नेपाललाई प्राथमिकतामा राख्ने वचन समेत दिनुभएको छ। यसअघि माघ 18 मा चीनले 3 लाख कोरोना खोप दिने भनिएको थियो र काठमाडौँ स्थित चिनिया दूतावासले पनि त्यसको पुष्टि गरेको थियो। विदेश मन्त्री वाङले शुक्रबार घोषणा गरेको 5 लाख डोज कोरोना खोप यसअघि भनिएको 3 लाख भित्रै हो कि थप हो भन्ने खुलेको छैन। यसअघि दक्षिणी छिमेकी भारतले नेपाललाई 10 लाख डोज कोरोना खोप उपलब्ध गराएको थियो र 14 माघबाट खोप अभियान चलिरहेको छ। कपिलवस्तुमा कोरोना विरुद्धको पहिलो चरणको 10 दिने खोप अभियान 2216 जनाले खोप लगाएका छन्। जिल्ला स्वास्थ्य कार्यालयद्वारा कोरोनाको पहिलो चरणको खोप वितरणको प्रगति विवरणका विषयमा शुक्रबार आयोजित अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य कार्यालयका प्रमुख अनिल केसरीले उक्त कुरा जानकारी दिनुभयो। 77 जिल्लामा 14औं र्याङ्कमा छ। यति सुगम जिल्लाको स्वास्थ्यको अवस्था एकदम गुज्रिएको छ, अवस्था नाजुक छ। कुपोषण भएका व्यक्ति, बालबालिकाहरू प्लस महिला स्वयंसेविकाको अवस्था अनि विभिन्न किसिमका पोषणका कुराहरू सबै किसिमको समस्या चाहिँ यो जिल्लामा छ। कपिलवस्तुमा कोरोनाको खोप 4500 फाइल प्रदान गरिएको थियो। खोपका लागि 2043 जनाको लक्ष्य तोकिएको थियो, जसमध्ये महिला स्वयंसेविका 647 जना, स्वास्थ्यकर्मी 697 जना, सरसफाई कर्मी 79, स्वास्थ्य संस्थाका अन्य कर्मचारी 79, सब व्यवस्थापन सुरक्षाकर्मी 79, कपिलवस्तु कारागारमा रहेको कैदीबन्दी र सुरक्षाकर्मी 442 जनालाई खोप लगाइएको छ। ठेकेदार कम्पनीको चरम लापरवाही र ढिला सुस्तीले खोटाङ स्थित दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 8 बुवालुङमा पर्ने पङ्खु खोलाको मोटरेबल पुलको निर्माण कार्य अलपत्र परेको छ। 5.5 वर्ष बितिसक्दा पनि निर्माण कार्य अझै 40% पनि सम्पन्न हुन सकेको छैन। पुल निर्माण सम्पन्न नहुँदा स्थानीय शास्ति बेहोर्न बाध्य भएका छन्। एक रिपोर्ट। भोजपुरको प्रमुख तथा छोटो दूरी मार्गका रूपमा लिइने पङ्खु खोलामा पुल निर्माणमा ढिला सुस्ती हुँदा दिक्तेल, चखेवा, भन्ज्याङ, भोजपुर सडक खण्डमा आवत जावत गर्ने यात्रुले शास्ति बेहोर्दै आएका छन्। यात्रु जोखिम मोलेर खोला तर्न बाध्य छन्। बर्खाको समयमा त भेलबाढीकै कारण विद्यार्थी विद्यालयसम्म जान सक्दैनन्। जयराम घाटको कोशीबाट विद्यार्थीहरू पारी तर्दाखेरि ट्युबबाट तर्थे अरे। हजुर। अब त्यो जस्तै त्यस्तो समस्या त होइन, तर यहाँ चाहिँ तपाईँको भलबाढी आउने, विद्यार्थीहरू यो वारी तर्न समस्या हुने, अनि टाइममा स्कुलमा आउने जस्तो विद्यार्थीको पठन पाठनमा समस्या भएको छ। अब त्यहाँ हिँड्न आवाजावत गर्न स्थानीयलाई पनि समस्या छ। खोलामा पुल निर्माण नभएपछि वर्षायाममा बिरामीहरूलाई अस्पताल जान समेत कठिनाई हुँदै आएको छ। पुल निर्माण नभएकै कारण बिरामी स्वास्थ्य उपचारबाट वञ्चित भएर अकालमा ज्यान फाल्नुपर्ने अवस्था रहेको वडा स्वास्थ्य प्रमुख रूपक बुढाथोकी बताउनुहुन्छ। खोप चलाउन जाँदाखेरि 2 पटक नै म खोप केन्द्र जाँदाखेरि वारीबाटै रहनु पर्ने, 3-4 घण्टा रहनुपर्ने बाध्य भयो। हजुर। अनि एउटा डेलिभरी केस पनि यो असारको महिनामा डेलिभरी केस तितो पठाउनको लागि 2 घण्टा त्यहाँ वारीपारी गर्नलाई यही समस्या भएको छ। डेलिभरी पठाउनलाई पनि वारीपारी गाडी नजाँदाखेरि पारीबाट बोकेर ल्याएर वारीबाट गाडीमा पठाउनुपर्ने बाध्य भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत सडक विभाग कार्यालय माथतबाट ठेकदार कम्पनी सिरुवा कन्स्ट्रक्सनले 2 करोड 29 लाखको लागतमा 2073 साल असारभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी काम थालेको थियो। 2072 साल असोज 7 गते ठेक्का सम्झौता गरेको थियो। सडक विभाग र ठेकदार बीच भएको पछिल्लो सम्झौता अनुसार 31 महिना अगाडि अर्थात् गत 2075 साल असार मसान्त भित्रै उक्त पुलको निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने थियो। हालसम्म पनि ठेकदार कम्पनीले 91 लाख भुक्तानी लिइसकेको छ, तर पुल निर्माण सम्पन्न हुन सकेको छैन। सडक विभाग र ठेकदार बीच भएको सुरुको सम्झौता अवधिभित्र ठेकदारले पुलको निर्माण कार्य सम्पन्न गर्न नसकेपछि 2 पटक म्याद थप गरिएको छ। अन्तिम पटक थप गरिएको म्याद पनि 2077 साल असारमै सकिएको छ। 2 पटक म्याद थप गर्दा पनि पुलको फाउन्डेसन र सब स्ट्रक्चरको केही प्रतिशत मात्र काम सकिएको छ। पुल अलपत्र छाडेर महिनौदेखि सम्पर्कविहीन बनेको उक्त ठेकदार कम्पनीलाई सडक विभागले यसअघि नै कारबाहीको प्रक्रियामा लगिने चेतावनी दिएपछि पुल निर्माणलाई निरन्तरता दिने प्रतिबद्धता गरेको थियो। यता दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाले भने निर्माण कम्पनीलाई बारम्बार ताकेता गर्दा समेत अटेर गर्दै आएको जनाएको छ। हामीले गुनासो सुन्यौं, त्यहाँ काम चाहिँ अब
75 साल असारमा मसान्तसम्ममा काम सक्नुपर्ने, काम नभएपछि हामीले एकदमै धेरै उनीहरूलाई ताकेता गऱ्यो। धेरै ताकेता गरेपछि उनीहरूले आएर काम गरे जस्तो पनि गर्न थाल्यो। 76 सालमा काम गरे जस्तो गर्न थाल्यो। उनीहरूले ल्याएर गिटी बालुवाहरू थुपारेर केही काम गर्छु, अब चाहिँ कामले एउटा गति लिएला भनेर हामीले आश गरेको, त्यो पछि सर्लक्कै मान्छे फेरि हरायो। अब हामीले उसलाई खोज्ने क्रम हाम्रो छ, तर ऊ अहिले सम्पर्कविहीनै छ। हालसम्म पुलको भौतिक प्रगति करिब 40% सम्पन्न भएको जनाइएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङ खण्डमा अधिकांश खोलाहरू पुल लगायत आवश्यक संरचना निर्माण भइसके पनि जोखिमपूर्ण मानिएको पङ्खु खोलामा हालसम्म पुल निर्माण नसकिँदा यो सडक खण्ड हिउँदभर सञ्चालन भए पनि वर्षा लागेसँगै बन्द हुने गरेको छ। खोटाङबाट सीताराम राईको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। साताको पहिलो कारोबार दिन आइतबार नेप्सी परिसूचक 48.74 अङ्कले बढेर 2524 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सीको यो हालसम्मकै उच्च बिन्दु पनि हो। यसअघि नेप्सी गत बिहिबार अर्थात् माघ 22 गते 2475.26 बिन्दुमा रहेको थियो। यस दिन सेन्सिटिभ इन्डेक्स 5.3 अङ्कले बढेको छ भने 202 कम्पनीको 87,670 पटकको कारोबारमा 10 अर्ब 44 करोड 19,51,304 रुपियाँ बराबरको 1 करोड 77,36,734 किता सेयर खरिद बिक्री भएको छ। नेप्सी सूचकले नयाँ उचाइ कायम गर्दा लघुवित्त उपसमूहको परिसूचक सर्वाधिक 7.76% बढेको छ। यस दिन जीवन बिमा, निर्जीवन बिमा र जलविद्युत उपसमूहको परिसूचक 3% भन्दा बढी बढेको छ भने अन्य र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ। कारोबारमा आएको ब्याङ्किङ, विकास बैङ्क र म्युचुअल फन्ड समूहको परिसूचक भने घटेको छ। कारोबार रकमका आधारमा यस दिन हिमालयन डिस्टिलरी लिमिटेड शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 53 करोड 17,49,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस दिन नेपाल फाइनेन्सको सेयर मूल्य भने सर्वाधिक 6.27% घटेको छ। काभ्रेका होटल र पार्कहरूमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। कोरोना संक्रमितको दर कम भइसकै काभ्रेका पार्क, होटल तथा रिसोर्टमा बस्न आउने आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेको हो। एक रिपोर्ट। आन्तरिक पर्यटकको चहल पहल देखिन थालेसँगै काभ्रेमा लामो समयदेखि बन्द रहेका होटलहरू खुल्न थालेका हुन्। काभ्रेको नवबुद्ध, धुलीखेल, दोलालघाट तथा अन्य क्षेत्रमा रमाउन आउने आन्तरिक पर्यटकको संख्यामा सुधार आएपछि होटल तथा रिसोर्टहरू खुल्न थालेका हुन्। होटल तथा रिसोर्टमा नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड अपनाई सेमिनार, गोष्ठी, पार्टी भेला लगायतका कार्यक्रम समेत सुरु भएको छ। आन्तरिक पर्यटकको चहल पहल बढीसँगै पर्यटन व्यवसायले नयाँ रूप लिने विश्वास काभ्रेका पर्यटक व्यवसायीले गरेका छन्। अहिले चाहिँ पहिला चाहिँ जुन हिसाबमा चाहिँ यतातिर लकडाउनको कारणले जुन त्रासले गर्दाखेरि यति प्रब्लम आइरहेको थियो नि त, अब जुन 2-4 पैसा कमाउनलाई दाउदा परिरहेको थियो, अहिले त्यो सबै आशाहरू अहिले बिस्तारै खुकुलो भए अन्तर्गत नै हाम्रो बिस्तारै यो आशाहरू पलाउँदै आएको छ होइन। सो जुन इन्भाइरोमेन्ट हामीले बनाएको थियो यो ठाउँको लागि भनेर अब त्यो भन्दै पनि छ, अलिअलि इन्भाइरोमेन्टहरू त्यही तरिकाले बनाउँदै पनि छौँ होइन। सो अब पहिलाको तुलनामा अहिले अलिअलि मान्छेहरू आएको कारणले थोरै आशा पलाएको हुन्छ। नवबुद्ध, धुलीखेल, पनौती, भकुण्डेबाट मनोरम हिमालको दृश्य अवलोकन गर्न आन्तरिक पर्यटकको रोजाइमा काभ्रे जिल्ला पर्ने गर्दछ। कोरोना संक्रमणको दर कम भएसँगै अब धेरै डर त्रास नभएको हुनाले घुमफिरमा निस्केको आन्तरिक पर्यटकहरूको भनाइरहेको छ। कोभिडको असर पहिले त अब भएकै हो, अहिले चाहिँ अलिक केही कम भएको अवस्था छ। पहिले जस्तो नै पूर्ण रूपमा त हटिसकेको छैन यसको असर, तैपनि सङ्क्रमित हुने क्रम त जारी छ। तैपनि अब यहाँ काम विशेषले म यहाँ जिल्लामा आएको, त्यही भएर यसो घुमाउनु त यो धुलीखेल हाइट के कस्तो रहेछ जिल्ला आएको बेलामा भनेर सुझाव निस्किया हो। त्यसैगरी धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक स्थल नवबुद्धमा धार्मिक पर्यटकको भिड लाग्न थालेको छ। विशेष गरी गएको हप्तादेखि काभ्रेका पर्यटकीय क्षेत्रहरूमा आन्तरिक पर्यटकको चहल पहल बढेको हो। काभ्रे सहकर्मी अरविन्द्र गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
संयुक्त राज्य अमेरिकाको कडा विरोध रहे तापनि रसिया र जर्मनी लगायतका युरोपियन देशलाई जोड्ने प्राकृतिक ग्यास पाइपलाइनको निर्माण कार्य फेरि सुरु भएको छ। समुद्रमुनि भएर जाने पाइपलाइन ठूला पाइप डेनमार्कको जलक्षेत्रमा बिछ्याउँदै पाइपलाइन निर्माणको कार्यलाई पुनः अगाडि बढाइएको हो। पाइपलाइन निर्माणको विपक्षमा रहेको संयुक्त राज्य अमेरिकाले ग्यास पाइपलाइन निर्माण जारी राखे सम्बन्धित राष्ट्रहरू विरुद्ध नाकाबन्दी लगाउने चेतावनी दिएपछि गत डिसेम्बर महिनामा रोकिएको थियो। एक रिपोर्ट। जर्मन सरकार यो परियोजनाको पक्षमा दृढ भएर उभिएपछि पाइपलाइन निर्माण कार्य फेरि सुरु भएको हो। अमेरिकी सरकारले निषेध गरेको फर्च्युना नामक जहाजले डेनमार्कको जल क्षेत्रमा 2.6 किलोमिटर पाइपलाइन ओछ्याएको छ। ग्यास पाइपलाइन निर्माण कार्य करिब सकिएको छ। अब पाइप बिछ्याउन करिब 120 किलोमिटर मध्ये डेनमार्क जल क्षेत्रका साथै जर्मनीको जल क्षेत्रमा 30 किलोमिटर रहेको छ। जलक्षेत्रमा पाइप बिछ्याइसकेपछि सो पाइप जर्मन भूभाग ग्राइसवाल्ड नजिकै रहेको लुम्बिनमा जोडिनेछ। संयुक्त राज्य अमेरिकाले भने यो पाइपलाइनको निर्माणपछि युरोपको रसियासँगको निर्भरता बढ्ने र युक्रेनले कच्चा ग्यास निर्यातको परिवहनबाट पाउने शुल्कमा समेत भारी कटौती हुने भन्दै यसको लामो समयदेखि विरोध गरिरहेको छ। संयुक्त राज्य अमेरिका आफैले समुद्रबाट निकाल्ने तरल ग्यास युरोपमा निर्यात होस् भन्ने पनि अमेरिकाको चाहना रहेको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले यसको खुलेर विरोध गर्नुभएको थियो भने नयाँ अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि यो पाइपलाइनको निर्माण निश्चित रूपमा युरोपका लागि हानिकारक रहेको प्रतिक्रिया दिनुभएको छ। पाइपलाइन निर्माणका लागि स्थापना भएको समूहले भने डेनमार्कको जल क्षेत्रमा पाइप बिछ्याउने कार्य सफलताका साथ अगाडि बढेको दावी गरेको छ। रसिया सरकारको कडा शब्दमा विरोध गर्ने रुसी राजनीतिज्ञ एलेक्सी नाभाल्नीलाई कारागार चलान गरिएको र युरोपियन कूटनीतिज्ञलाई रसियाबाट निष्कासन गरिएको बेलामा ग्यास पाइपलाइन निर्माणको विषयले ठूलो चर्चा पाएको छ। यसो भए तापनि जर्मन चान्सलर एन्जेला मेर्केलले पाइपलाइनको निर्माण पूर्ण रूपमा व्यावसायिक विषय भएको उल्लेख गर्दै जर्मनी दरिलो रूपमा यसको पक्षमा उभिएको बताउनु भएको छ। युरोपसँगको सम्बन्धलाई दरिलो बनाउँदै आउनुभएका नयाँ अमेरिकी राष्ट्रपति जो बाइडेनको नीतिमा यो परियोजनाले कस्तो प्रभाव पार्ने हो त्यो भन्ने हेर्न बाँकी नै रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। तल्लो अरुण जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिने सरकारको निर्णय। आयोजनाको लागत 1 अर्ब 30 करोड अमेरिकी डलर लाग्ने प्रारम्भिक अनुमान। भूमिहीनलाई जग्गा धनी पूर्जा वितरणमा 1 इन्च पनि तलमाथि भए दोषीलाई कारबाही गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको चेतावनी। बिचौलियाबाट सतर्क रहन निर्देशन। बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गर्न ट्याक्सी व्यवसायीको दबाव। वैज्ञानिक भाडा दर कायम गर्न सरकारसँग माग। साताको पहिलो कारोबार दिन नेप्सेले रच्यो अर्को इतिहास। 48 अङ्कको वृद्धिसँगै नेप्से 2524 बिन्दुमा। कारोबार रकममा पनि उत्तिकै उत्साह। एकै दिन 10 अर्ब भन्दा बढीको कारोबार। र संयुक्त राज्य अमेरिकाको कडा विरोधका बावजुद युरोपियन ग्यास पाइपलाइन निर्माण कार्य पुनः सुरु। ग्यास पाइपलाइन निर्माणको काम अन्तिम चरण। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।